नेपालमा 2072 साल वैशाख 12 गते महाभूकम्प गयो। 7.8 रेक्टर स्केलको सो भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लाको बारपाक गाउँ थियो। भूकम्पले गर्दा झण्डै 9,000 जनाको मृत्यु भयो भने 22,000 जना घाइते भए। त्यसैगरी 31 जिल्लाका 35 लाख मानिस घरविहीन भए। महाभूकम्पपछि कैयन पटक परकम्पहरू गए। तीमध्ये वैशाख 29 गतेको 6.7 रेक्टर स्केलको परकम्पले थप क्षति पुग्यो। भूकम्पका कारण 8,32,408 निजी घर पूर्ण रूपमा भत्किए। त्यसैगरी 77,325 घरलाई आंशिक रूपमा क्षति पुग्यो। त्यसैगरी पुरातात्विक महत्त्वका ऐतिहासिक सम्पदा, गुम्बा, मन्दिर र सरकारी भवनलाई पनि भूकम्पले ठूलो क्षति पुर्यायो। यी सम्पदामध्ये कतिपय विश्व सम्पदा सूचीमा सूचीकृत पनि थिए। भूकम्पका कारण शिक्षण संस्था, सरकारी कार्यालय, सुरक्षा निकायका भवन, स्वास्थ्य चौकी र सडक तथा विद्युत संरचनामा पनि ठूलो क्षति पुग्यो। महाभूकम्पपछि गरिएको क्षति आकलन प्रतिवेदन अनुसार नेपाललाई 10 अर्ब डलर बराबरको भौतिक सम्पत्तिको क्षति भयो, जुन नेपालको कुल गार्हस्थ्य उत्पादनको 50% हो। नेपाल सरकारले भूकम्पबाट भत्किएका संरचना र निजी आवासहरू पुनर्निर्माण एवं मर्मत गर्न 2072 साल पुस 12 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्यो। प्राधिकरण गठन भए लगत्तै पुनर्निर्माणको लागि स्पष्ट कानूनी आधार, नीति नियम र आर्थिक स्रोतको समेत सुनिश्चितता भयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवासको पुनर्निर्माण र मर्मत सम्भारलाई सबैभन्दा बढी महत्त्व दियो। त्यसैगरी सरकारी भवन, सुरक्षा निकायका भवन, शिक्षण संस्था, स्वास्थ्य चौकी, सडक पूर्वाधार, पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माणको लागि स्पष्ट मापदण्ड बनाइए र जनशक्ति तथा आर्थिक स्रोतको व्यवस्थापन पनि गरियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्दा निजी आवास, सडक पूर्वाधार र गुम्बाहरूको पुनर्निर्माण एवं मर्मतको लागि छुट्टै इकाइ रहने व्यवस्था गरियो। यस इकाइको नाम केन्द्रीय आयोजना कार्यान्वयन इकाइ राखियो। यस इकाइलाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार निर्माण गर्ने जिम्मेवारी दिइएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइमा नेपाल सरकारको सहसचिव स्तरको 1 जना निर्देशक र अन्य आवश्यक पदाधिकारी एवं कर्मचारी रहने व्यवस्था छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइले निजी आवासको निर्माणलाई सबैभन्दा पहिलो प्राथमिकता दिई कार्य सञ्चालन गर्दै आएको छ। यस इकाइले लाभग्राहीको पहिचान गरिएका परिवारलाई अनुदान उपलब्ध गराउने, सम्झौता कार्यान्वयन गराउने र अनुगमनको कार्य गर्ने गरेको छ। यस इकाइले हालसम्म लाभग्राहीको सूचीमा समावेश भएका 8,32,408 मध्ये 95% परिवारसँग अनुदान सम्झौता गरिसकेको छ। त्यसैगरी 94%लाई पहिलो किस्ता, 80%लाई दोस्रो किस्ता र 70% लाभग्राहीलाई तेस्रो किस्ता अनुदान रकम उपलब्ध गराइसकेको इकाइका निर्देशक इन्जिनियर गणेश राज ओस्ती बताउनुहुन्छ। हामीले 3 थरीका कामहरू गर्छौँ। पहिलो भनेको निजी आवास पुनर्निर्माण हो। निजी आवास पुनर्निर्माणमा चाहिँ आजको दिनसम्म 8,32,000 लाभग्राही चाहिँ पहिचान भइसक्नु भएको छ र त्यसमध्येमा 95% लाभग्राहीसँग चाहिँ अनुदान सम्झौता सम्पन्न भएको छ भनेदेखि 94% लाभग्राहीले चाहिँ पहिलो किस्ता भुक्तानी लिइसक्नु भएको छ र दोस्रो र तेस्रो किस्ता भुक्तानी लिने लाभग्राही पनि क्रमशः 80 र 70% हुनुहुन्छ र यसरी हेर्दाखेरि आजको दिनसम्म 5.5 लाखभन्दा बढी निजी आवास निर्माण भइसकेको एउटा यो उपलब्धि हो भनेदेखि सडक पनि हामी स्थानीय स्तरका ग्रामीण सडकहरू पनि हामी निर्माण गर्छौँ र त्यसमा आजको मितिसम्म कुरा गर्दा 2 खालको छ। त्यसमा एउटा चाहिँ एडिबीको सहयोग सपोर्टमा गर्ने 301 किलोमिटर सडक थियो, त्यो हामीले पुरै 100% नै निर्माण गरिसकेका छौँ भनेदेखि अर्को नेपाल सरकारको स्रोत अन्तर्गतको चाहिँ 360 किलोमिटर वरिपरिको सडक निर्माणको काम चाहिँ अहिले 70%
वरिपरि पुगेको छ। त्यसपछि गुम्बा पुनर्निर्माणको काम तेस्रो काम जुन काम चाहिँ हामीले अलि ढिलो नै सुरु भयो, अर्थ मन्त्रालयबाट नै यसलाई चाहिँ अलिकति बजेट अभाव देखाएर प्राथमिकतामा पछि राखेको कारणले अहिले हामी यसको ग्रेड 1, 2, 3 गरेर 3टा ग्रेडको सुरुका ग्रेडको गुम्बाहरू करिब 400वटा गुम्बाहरूको अहिले मर्मत सम्भार भइरहेको छ भनेदेखि बाँकी करिब 900 गुम्बाको हकमा चाहिँ त्यसमध्येको 1/3 भन्नाले 300वटा गुम्बाको पुनर्निर्माणको कामको लागि आगामी आर्थिक वर्षमा बजेट व्यवस्था गरिएको छ। जुन केन्द्रीय आयोजना कार्यान्वयन एकाइ छ यस अन्तर्गतका जिम्मेवारी अन्तर्गतको कामको उपलब्धि भन्नुपर्दा संक्षेपमा यही नै। लाभग्राही जो पहिचान भए, जो अनुदान सम्झौता गर्नै आएनन्, अनुदान सम्झौता गरे पनि पहिलो किस्ता लिएनन्, अब पहिलो किस्ता लिए पनि दोस्रो किस्ताको लागि अहिलेसम्म आउनु भएको छैन, दोस्रो किस्ता लिए पनि तेस्रो किस्ताको लागि अहिलेसम्म आउनु भएको छैन, तिनीहरूलाई मसिनोसँग ठ्याक्कै घरको दैलो दैलोमा गएर बुझेर तिनीहरूलाई लिस्टबाट हैन राख्ने अथवा हटाउने गर्दै जाँदाखेरि अन्तिममा हाम्रो हातमा हैन हाम्रो उसमा चाहिँ डकुमेन्टमा एउटा फिगर हुन्छ लाभग्राहीको हैन। अहिले 8,32,000 जो गरेका छन् पुनर्निर्माणको लाभग्राही, त्यो फिगर चाहिँ के नै मलाई लाग्छ त्यो अब घट्दै जान्छ। र त्यो खोजी हामीले हाम्रो क्रियाकलाप हाम्रो कामलाई निरन्तर अगाडि बढाएर त्यो अङ्कलाई स्थिर अङ्कको खोजीमा जानुपर्छ भनेर अब हामीले मिटिङ गर्नु भनिरहेको छौँ। लाभग्राही कतिजना पहिचान भए, अनुदान सम्झौता गर्न कति आउनुभयो हैन, कति आउनु भएन, कतिले पहिलो किस्ता लिनुभयो, कतिले लिनु भएन, त्यो दोस्रो तेस्रो सबै तथ्याङ्क छ। अब बाँकी जो मान्छेहरू हाम्रो उसमा हैन लाभग्राही पहिचान भएर पनि एक्टिभली अगाडि बढ्नु भएन हैन, कहीँ गएर उहाँहरू बस्नु भएको छ, रोकिनु भएको छ, त्यो किन हो हैन, त्यो खोलिदिनु पर्यो, त्यहाँ सहजीकरण गरिदिनु पर्यो। र त्यसपछि निर्माणको काम निजी आवास निर्माण काम हुनसक्छ, भयो भने राम्रो, खोजेको नि त्यही हो। तर अरू कुनै कारणले हैन अगाडि बढ्न नसक्ने, उहाँहरूले त्यो छोड्ने हैन स्थिति छ भने त्यसलाई पनि त्यो कानुनी हिसाबले हामीले टुङ्ग्याउनु पर्छ र त्यसले गर्दा त्यसमा चाहिँ हामीले अब काम गर्नुपर्छ भन्ने छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सम्पूर्ण लाभग्राहीको पहिचान गरी आवास निर्माणको लागि अनुदान दिने काम तीव्र रूपमा अगाडि बढाइरहेको बेला गत चैत्र महिनामा कोभिड-19 को संक्रमणका कारण काममा अवरोध उत्पन्न भयो। त्यसैगरी एसियाली विकास बैंकको सहयोगमा 301 किलोमिटर सडक निर्माण गर्ने कार्य पनि सम्पन्न भइसकेको छ। सडक निर्माणतर्फ 30% काम बाँकी रहेको छ। विभिन्न 13वटा पुलको निर्माण गर्न बाँकी रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गर्ने सूचीमा रहेका गुम्बाहरूमध्ये 400वटाको मर्मत भइसकेको र 900वटा बाँकी रहेका छन्। तीमध्ये यस आर्थिक वर्षमा 300वटा गुम्बा निर्माण गरिने लक्ष्य छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जोखिमयुक्त बस्ती, भूमिहीन र सम्पदा बस्ती भनेर सूचीकृत गरिएका वर्गका लाभग्राहीको थप अनुदान दिएर आवास पुनर्निर्माणको कार्य अगाडि बढाइएको छ। प्रारम्भिक सर्वेक्षणमा जोखिमयुक्त भनिएका बस्तीहरूलाई 3 वर्गमा विभाजन गरिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका उपनिर्देशक नारायण प्रसाद श्रेष्ठ बताउनुहुन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट यो भूकम्प पछिको पुनर्निर्माणको 5औं वर्षमा प्रवेश गर्दैछौँ। अंश लाभग्राहीहरू जसलाई सहज हिसाबले घर बनाउन अवस्था थियो उहाँहरूले बनाइसक्नु भएको छ। अब हामी कहाँ अलिकति तपाईको च्यालेन्जको रूपमा जोखिमयुक्त बस्तीका लाभग्राहीहरू, भूमिहीन लाभग्राहीहरू केही बाँकी हुनुहुन्छ। उहाँहरूलाई यो भूमिहीन लाभग्राहीहरूलाई तपाईको आफ्नो घर बनाउँदा यो भूमि नभएको कारणले उहाँहरूलाई जग्गा खरिदको लागि 2 लाख रुपैयाँ थप उपलब्ध हुने जुन व्यवस्था छ र प्राधिकरणबाट हामीले एउटा समय सीमा दिएर यो भूमिहीन लाभग्राहीको विवरण हामीले मागिसकेका छौँ र त्यही अनुसार निर्णय पनि भइसकेको छ। र अब पनि कुनै जिल्लामा त्यस्ता खालका लाभग्राही बाँकी छन् भने हामीले अन्तिम पटक ती विवरण हामीले मागेका छौँ र उहाँहरूलाई जग्गा किन्नलाई 2 लाख रुपैयाँको व्यवस्था यदि निर्णय भए पश्चात उपलब्ध हुने व्यवस्था छँदैछ र उहाँहरूले घर बनाउनलाई थप 3 लाख रुपैयाँ पाउनुहुन्छ। त्यसै गरी जोखिमयुक्त बस्तीलाई पनि हामीले विभिन्न 3वटा क्राइटेरियामा क्याटेगोरीमा बाँडेका छौँ। क्याटेगोरी 1 मा तपाईको सुरुमा हामीले जोखिमयुक्त बस्ती भन्यौँ तर त्यसमा खासै जोखिम देखिएन भौगोलिक अध्ययन गर्दा। र क्याटेगोरी 2 मा त्यस्तो बस्ती देखियो जसमा बस्ती स्थानान्तरण गर्नु पर्दैन तर बस्तीलाई केही सुरक्षा संरक्षणको उपायहरू गर्नुपर्ने हुन्छ। त्यस्ता बस्तीमा
विस्थापन गर्नुपर्ने आवश्यकता छैन भने क्याटेगोरी 3 भनेको बस्ती नै त्यहाँबाट सार्नुपर्ने अन्यत्र विस्थापन गर्नुपर्ने हुन्छ र त्यस्ता लाभग्राहीहरूलाई पनि हामीले अन्यत्र विस्थापन गरे बापत उहाँहरू छुट्टै हिसाबले आफैले जग्गा किनेर बस्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि यो जग्गा खरिद गर्न 2 लाख रुपैयाँ दिने व्यवस्था छ। त्यही अनुसार त्यस्ता लाभग्राहीहरूको पहिचान भएर यो कार्यक्रम अगाडि बढिसकेको छ र हामी यसमा अन्तिम चरणमा पुगिसकेको अवस्था छ। केही छुटपुट लाभग्राहीहरू अझै बाँकी छन् भने उहाँहरूको पहिचान गरेर हामीले निर्णय गरेर काम अगाडि बढाइसक्नु पर्ने अवस्था छ। अब यो सम्पदा बस्तीको लाभग्राही भन्नाले यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न 6वटा स्थानहरूलाई सम्पदा बस्ती भनेर तोकेको छ र त्यो बस्तीमा भएका लाभग्राहीहरूलाई हामीले सम्पदा बस्तीका लाभग्राही भनेर निर्णय भएको छ र तर हामीसँग एकिन त्यो लाभग्राहीहरूको एकिन डेटा उपलब्ध भइसकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट एउटा निर्देशिका कार्यविधि तयार भएको छ र त्यसै अनुसार त्यो बस्तीभित्र 4 किल्लाभित्र पर्ने लाभग्राहीहरूको छनौट गरेर उहाँहरूलाई सम्पदा बस्तीभित्र बनाउनु पर्ने घरको मापदण्ड अलिकति फरक छ किनभने विगतको प्राचीनता झल्किने गरेर त्यो प्राचीनतालाई नबिगारिकन पुरानै तवरबाट घरहरू बनाउनलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट थप 50,000 उहाँहरूलाई उपलब्ध हुने व्यवस्था छ। तर यसमा अहिलेसम्म तपाईँको यो लाभग्राहीहरूको सूची अन्तिम सूची तयार भइसकेको अवस्था छैन र यो सूची तयार गरेर हामीले थप 50,000 दिने हो। हालाकि अहिले उहाँहरूले कतिपय लाभग्राहीहरूले आफ्नो हिसाबले घर अगाडि बढाइरहनु भएको छ र उहाँहरूको पहिचान गरेर हामीले यो थप 50,000 दिनुपर्ने व्यवस्था छ। पहिलो वर्गमा जोखिमपूर्ण भनिए पनि विस्तृत सर्वेक्षण गर्न खासै जोखिम नभएका भनी सूचीकृत गरिएको छ। दोस्रोमा वृक्षारोपण, पानीको निकास जस्ता वातावरण संरक्षणका उपाय र सावधानी अपनाएमा आवास निर्माण गर्न सकिने सूचीकृत गरिएको छ। तेस्रो वर्गमा बस्ती उपयुक्त नभएकोले अन्यत्र सार्नुपर्ने भनी सूचीकृत गरिएका बस्ती छन्। जोखिमपूर्ण बस्ती भनी सूचीकृत गरिएका लाभग्राहीलाई 3 लाख रुपैयाँ अनुदानको अतिरिक्त थप 2 लाख दिइने नीति छ। त्यस्तै भूमिहीन लाभग्राहीलाई जग्गा वा घडेरी किन्न थप 2 लाख रुपैयाँ र सम्पदा बस्तीका भनी सूचीकृत गरिएका लाभग्राहीलाई थप 50,000 रुपैयाँ अनुदान दिइने व्यवस्था छ। जोखिम वर्गका लाभग्राहीहरूमध्ये ज्येष्ठ नागरिक, नाबालक, अपाङ्ग, एकल महिला र अशक्त पर्दछन्। यी वर्गका लाभग्राहीलाई आवास निर्माण गर्न थप अनुदान दिइने व्यवस्था छ। निजी आवासमा सामान्य क्षति पुगेका र प्रबलीकरण गरेर बस्न मिल्ने भनी सूचीकृत गरिएका लाभग्राहीलाई 1 लाख रुपैयाँ अनुदान दिइने नीति छ। प्रबलीकरणको सूचीमा परेका 75,000 मध्ये 62% लाभग्राहीसँग सम्झौता भएको छ, तर 10,000 जनाले फेरि संशोधन गर्न निवेदन दिएका छन्। पुनर्निर्माणको कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न र लाभग्राहीलाई घर दैलोमै सेवा पुर्याउन 31 वटै जिल्लामा जिल्ला आयोजना कार्यान्वयन इकाइ स्थापना गरिएका छन्। जिल्ला तहमा रहेका इकाइले स्थानीय तहसँग समन्वय गर्ने, लाभग्राहीलाई आवश्यक प्राविधिक सहयोग जुटाउने, कर्मचारी परिचालन गर्ने र सम्झौता गराउनुका साथै कार्यान्वयनको प्रतिवेदन केन्द्रमा पठाउने गरेका छन्। जिल्ला तहमा पनि निजी आवास निर्माण नै पहिलो प्राथमिकतामा परेको छ। भूकम्पबाट बढी प्रभावित 14 जिल्लामध्ये काभ्रे पलाञ्चोक पनि एउटा हो। काभ्रेमा पहिचान भएका 84,486 लाभग्राही मध्ये 92%ले प्रथम किस्ता, 72%ले दोस्रो किस्ता रकम लिइसकेको जिल्ला इकाइ प्रमुख शिवप्रसाद लम्सालले जानकारी दिनुभयो। यसले चाहिँ निजी आवासलाई विशेष फोकस गर्छ र सँगसँगै अब यो गुम्बाहरूको चाहिँ निर्माण र चाहिँ केही सडकहरू, अब काभ्रे जिल्लाको हकमा चाहिँ 3वटा सडकहरू र एउटा मोटरेबल पुल चाहिँ यो मेरो कार्यालय अन्तर्गत बन्ने क्रममा थियो। त्यो अन्तर्गत चाहिँ अब निजी आवासको क्षेत्रमा चाहिँ हामीले पर्याप्त काम गरेका छौँ अथवा धेरै उपलब्धि हासिल भएको छ। त्यसै गरी चाहिँ अब एकीकृत बस्तीहरूको काम पनि केही अगाडि चाहिँ बढेको छ, तर अब पुरै सम्पन्न भएको अवस्था छैन। सर्वप्रथम त मैले यो निजी आवासको सन्दर्भमा तथ्याङ्कत हिसाबले भन्नुपर्दा मैले अगाडि भने 84,486 जना लाभग्राहीहरूमध्ये तपाईँको अब यो प्रथम किस्ता, दोस्रो किस्ता र तेस्रो किस्ता गरेर उहाँहरूलाई हामीले चाहिँ सुविधाहरू दिने
अवस्था हो। त्यसमा पनि प्रथम किस्ता भनेको अब सम्झौता लाभग्राहीसँग सम्झौता भइसकेपछि पाउने किस्ता, दोस्रो किस्ता डिपिसी निर्माणपछि र तेस्रो किस्ता छाना चाहिँ छाइसकेपछि अथवा छाना हाल्ने क्रममा रहँदा पनि प्राविधिकहरूको चाहिँ पुरै चाहिँ सिफारिसमा शर्तहरू पुरा भएको छ भने त्यो चाहिँ भुक्तान गर्नुपर्ने अवस्था हो। त्यसमा अहिलेको अवस्था हेर्दा हामीले यो प्रथम किस्ता प्राप्त हुने टोटल 92% ले चाहिँ प्रथम किस्ता प्राप्त गरिसकेका छन् भने दोस्रो किस्तासम्म लिने मतलब प्रथम र दोस्रो किस्ता दुवै प्राप्त गर्ने चाहिँ 72% लाभग्राहीहरू छन् भने तेस्रो किस्ता समेत प्राप्त गरेका चाहिँ 61% लाभग्राहीहरूले तेस्रो किस्ता समेत प्राप्त गरिसकेका छन्। यस अर्थमा चाहिँ यसरी क्याल्कुलेसन गर्दा फेरि अहिले पनि अब केही लाभग्राहीहरू अथवा केही सङ्ख्या चाहिँ अब हाम्रो चाहिँ देखिन्छ। यस हिसाबले हेर्दा करिब 8000 लाभग्राहीले चाहिँ सम्झौता गर्नै आएनन् अथवा पहिलो किस्ता नै प्राप्त गर्न सकेनन्। यस प्रकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइले निजी आवास, सडक पूर्वाधार र गुम्बाहरूको निर्माण गर्ने आफ्नो तोकिएको जिम्मेवारी धेरै हदसम्म पूरा गरिसकेको छ। इकाइले उपलब्ध गराउने आर्थिक सहयोग वास्तवमा लाभग्राहीका लागि उत्प्रेरित गर्ने हिसाबले मात्र दिइएको सहयोग हो। प्रति परिवार 3 लाख रुपैयाँ मात्र उपलब्ध गराएर प्राविधिक सहयोग दिँदा पनि हालसम्म 5,83,000 लाभग्राहीले तेस्रो किस्ता अनुदान लिइसकेका छन्। प्राधिकरणको सहयोगबाट अधिकांश भूकम्प पीडितहरू खुल्ला आकाश र पालबाट आफ्नै आवासमा बस्न पाएका छन्। कतिपय ठाउँका बस्तीहरू निकै व्यवस्थित र सुरक्षित भएका छन्। भूकम्प प्रभावित क्षेत्रमा गरिएको पुनर्निर्माणले सुरक्षित आवासप्रति जनचेतना फैलिएको छ। अन्य ठाउँमा पनि यस्तै सुरक्षित बस्तीहरू बनाउनु पर्ने माग समेत भइरहेको छ। त्यसैगरी भूकम्पबाट बढी प्रभावित अर्को जिल्ला हो सिन्धुपाल्चोक। सिन्धुपाल्चोकमा 79,759 लाभग्राहीको पहिचान भएको थियो। तीमध्ये 97% अर्थात् 87,681 लाभग्राहीले पहिलो किस्ता लिएका छन्। त्यस्तै 92.06%ले दोस्रो किस्ता र 85.01%ले तेस्रो किस्ता अनुदान लिएर घर बनाएका छन्। यसरी 77,161 वटा निजी आवास निर्माण भइसकेको जिल्ला आयोजना कार्यान्वयन इकाइ कार्यालयका निमित्त आयोजना प्रमुख भरत प्रसाद आचार्यले जानकारी दिनुभयो। अब हाम्रो यस जिल्लामा भूमिहीन लाभग्राही भन्ने पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट प्रमाणित भएर आउनुभएको लाभग्राहीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ 168 परिवार कायम भएको थियो। त्यो मध्येको चाहिँ हालसम्म 35 परिवारले चाहिँ लाभग्राहीको प्राप्त गरिसक्नु भएको छ। जुन त्यो 2 लाखको दरले रुपियाँ उहाँले जग्गा पास गरेर आएपछि प्राप्त गर्नुहुन्छ त्यो प्राप्त गरिसक्नु भएको छ। र 133 परिवार चाहिँ त्यो छानबिनकै क्रममा छएको छ। उहाँ कसैले घर यो जग्गा लिने भनेर लिइसक्नु भएको छैन, कसैले पास गरेर आइसक्नु भएको छैन, त्यो स्थिति छ। त्यसै गरी हाम्रो विस्थापित लाभग्राही भन्ने हुनुहुन्छ। त्यो चाहिँ यहाँ चाहिँ यस जिल्लामा सिन्धुपाल्चोक जिल्लामा विस्थापित लाभग्राहीहरू चाहिँ जम्मा 717 परिवारहरू हुनुहुन्थ्यो। त्यो मध्ये 321 परिवारले चाहिँ लाभग्राहीको पैसा प्राप्त गरिसक्नु भएको छ भने 396 परिवार चाहिँ लाभग्राहीको चाहिँ उहाँहरूले आफ्नो प्रोसेस पुर्याएर यहाँ दाबी गर्न आउनेहरू प्रक्रिया चलिरहेको छ भने पछिल्लो चरणमा जुन 90,759 हाम्रो जुन पहिलो चरणको चाहिँ लाभग्राही हुनुहुन्थ्यो त्यहाँभन्दा पछि पनि उहाँहरूले अरू 18,000 लाभग्राहीले चाहिँ हामी पनि लाभग्राहीमा पर्नु पर्यो भनेर दाबी गर्नुभएको थियो। विविध कारणले पहिलोपल्ट पर्न नसक्नु भएको मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये पनि 1900 लाभग्राही चाहिँ पछिल्लो चरणमा फेरि थपिएर आइसक्नु भएको छ र अरूले चाहिँ विभिन्न कारणले प्राप्त गर्न नसक्नु भएकोहरूको चाहिँ उहाँहरूको प्रमाण पुग्छ, कागजात नपुगेको छ, विभिन्न समस्याले भएको छ भने उहाँहरूलाई पनि फेरि पुनरावेदनको एउटा पुनरावेदन समिति छ केन्द्रमा, त्यसको लागि उहाँहरूले आवेदन गर्नुपर्ने अवस्था गर्न पाउने अवस्था छ। त्यो चाहिँ 18,000 लाभग्राही त्यस्ता खालका हुनुहुन्छ। त्यस्तो स्थिति भएको छ हाम्रो पुनर्निर्माणको क्रममा। त्यसैगरी भूकम्पबाट प्रभावित अर्को जिल्ला हो ललितपुर। भूकम्पबाट क्षति भएका घरधुरीहरूको सर्वेक्षण गर्ने क्रममा लगभग 28,000 लाभग्राही पहिचान गरिएको थियो, जसमध्ये 25,531 जनासँग सम्झौता भयो भने 25,477 जना अर्थात् 88% लाभग्राहीले पहिलो किस्ता लिएका छन्। त्यस्तै 46%ले दोस्रो किस्ता र 39%ले
तेस्रो किस्ता अनुदान लिएर घर बनाएका छन्। ललितपुर जिल्लामा 2072 साल वैशाख 12 त्यसपछि आएको भूकम्पबाट क्षति भएको घरधनीहरूको सर्वेक्षण गर्ने क्रममा यहाँ लगभग 28,000 लाभग्राहीहरू चाहिँ रहेका छन्, जसमध्ये हामी कहाँ जम्मा 25,531 जनासँग हामीले सम्झौता गरिसकेका छौँ भने पहिलो किस्ता लिने 25,477 जना रहेका छन्। जसअनुसार पहिलो सम्झौता गर्नेको प्रतिशत हेर्दाखेरि जुन 88% रहेको छ भनेदेखि त्यस्तै दोस्रो किस्ता प्राप्त गर्ने 46% रहेको छ भने तेस्रो किस्ता प्राप्त गर्ने जम्मा 39% रहेको छ। यस कार्यालयले गर्ने जम्मा 3वटा काम अहिले गरिरहेको छ, जसमा पहिलो काम भनेको निजी आवास अनुदान वितरण गर्ने रहेको छ भने दोस्रो स्थानीय पूर्वाधारका कार्यहरू अन्तर्गत एउटा सडक स्तरोन्नतिको कार्य रहेको छ भने अर्को चाहिँ नि गुम्बा मर्मत तथा पुनर्निर्माणको कार्यहरू रहेको छ। निजी आवासतर्फ अनुदान वितरणको सन्दर्भमा मैले अघि पनि भनिसकेँ, हामी कहाँ जुन 28,824 जना व्यक्ति लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि अनुदान वितरण चाहिँ नि गर्दै आइरहेको अवस्था चाहिँ नि रहेको छ भने सडक स्तरोन्नतितर्फ 3वटा सुरुका दिनमा 3वटा सडकहरू स्तरोन्नतिको कार्य रहेकोमा 2वटा सडक सम्पन्न भइसकेका छन् भने एउटा सडक अहिले चालु हालतमा चाहिँ नि रहेको छ र जुन चाहिँ नि पिच गर्ने 11 किलोमिटर सडक चाहिँ नि पिच गर्ने कार्य टिका भैरवदेखि कुशेलसम्मको सडक रहेको छ, जुन कार्य चाहिँ नि अहिले सुचारू रूपमा भइरहेको छ। अहिले कोभिड-19 को संक्रमणले पुनर्निर्माणको काममा केही अवरोध आएको भए पनि प्राधिकरणले 4.5 वर्षको अवधिमा प्रशंसनीय कार्य गरेको आम सर्वसाधारणले महसुस गरेका छन्। नेपाल सरकारले समेत पुनर्निर्माणको यस कार्यको उच्च मूल्याङ्कन गरेको छ। अब मलाई चाहिँ के लाग्छ भनेदेखि केही एकाध केसहरू जो बिग्रिएको छ, राम्रो छैन हैन, त्यसलाई ल्याएर अनि अत्यधिक मात्रामा राम्रो हिसाबले बनेको घरलाई पनि ठ्याक्कै त्यस्तै हो भनेर कतिपय यहाँ भन्ने गरेको देखिन्छ, त्यो सत्य होइन। र एकाध केसहरू खराब छन् पक्कै पनि हो, तर इन जेनरल मोटामोटीमा कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि जो भूकम्पको लाभग्राही हो उसले एक खालको तपाईँ फ्रेमिङ सिस्टम हैन, लोड बेरिङ र अब तपाईँ फ्रेमिङ स्ट्रक्चर, दुईटा स्ट्रक्चर छ। अलिकति घर बलियो कसरी बनाउने भन्दाखेरि तपाईँ भर्टिकल इलिमेन्ट र हरिजोन्टल इलिमेन्ट हैन, लोड बेरिङमा त्यही खाले हुन्छ, फ्रेम स्ट्रक्चरमा त्यही खालको हुन्छ। एकदमै क्रिटिकल ठाउँमा त्यस्तो खालको इलिमेन्टहरू स्ट्रङ रूपमै दिनुपर्ने हुन्छ, त्यो छ कि छैन हैन। त्यसपछि क्वालिटीको तपाईँ म्यासनहरू छ कि छैन, क्वालिटीको मेटेरियलहरू छ कि छैन, घर एज ए टोटल सिङ्गल युनिटको रूपमा बन्यो कि बनेन, अनि त्यसपछि त्यसको युजको पाटो पनि त्यत्तिकै छ, त्यसको मेन्टेनेन्स हैन को पाटो पनि त्यत्तिकै छ हैन। त्यसलाई पछि गएर फेरि अरू हिसाबले गाँसेर त्यो ठुलो बनाउँदै लान त्यो पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसको पछिसम्मको एउटा चाहिँ मोनिटरिङको कुरो छ। अर्को के छ भने व्यक्ति स्वयं हैन त्यो उसकै लागि हो र ऊ सजग हुनुपर्छ भन्ने कुरो बुझेपछि पछिसम्मको मोनिटरिङ त्यस्तो खालको चाहिँदैन हैन। त्यसले गर्दा अब तपाईँ भूकम्पको लाभग्राहीले बनाएको स्ट्रक्चर घरहरू र अब जो भूकम्प अन्तर्गतको लाभग्राही होइन आफ्नै हिसाबले अहिले घर बनाइरहेछन्, ठ्याक्कै त्यो कस्तो भने रेप्लिकेट गरेर बनाइरहेको देखिन्छ क्या। भनेपछि तपाईँ के भइरहेछ भने यो त तपाईँ इन्डक्सन क्या अर्कोमा सरिरहेको छ नि, ट्रान्सफर भइरहेछ टेक्नोलोजी। हामीले इभन यो भूकम्प पीडित लाभग्राहीमा टेक्नोलोजी एक खालले प्रयोगै गऱ्यौँ हैन। अनि त्यसपछि जो नन बेनिफिसियरिज थिए पछि भिचाउलो आएर हामी पनि त्यो खालको जोखिममा पर्न सक्छौँ भनेर जो चेतनाको विकास भयो, उहाँहरूले अहिले पछि घर बनाउँदाखेरि ठ्याक्कै त्यस्तो खालको टेक्नोलोजीहरू कपी गरेर अनुसरण गरेर घर बनाइरहेको देखिन्छ भनेदेखि यसबाट समग्रमा त गुणस्तरमा त ठुलो फड्को मारे जस्तो लाग्छ मलाई चाहिँ। आगामी पुस 11 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापनाको 5 वर्ष पुग्दैछ। 6 महिनामा निर्धारित कार्यहरू सम्पन्न गरी बाँकी रहेका पुनर्निर्माणका कार्य सम्बन्धित निकायलाई जिम्मा दिने नेपाल सरकारको नीतिगत निर्णय छ।